नमस्कार। आजको भर्चुअल कक्षामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। आज म कक्षा 7 का भाइ बहिनीहरुको लागि सामाजिक अध्ययन र जनसंख्या शिक्षा विषय लिएर आएको छु। यो हेर्नुस् त, सामाजिक अध्ययन र जनसंख्या शिक्षा। यो सामाजिक अध्ययन र जनसंख्या विषय अन्तर्गत एकाइ 5 मा हाम्रो पृथ्वी भन्ने एकाइ छ। यसभित्र पाठ 4 मा विविधताको संगम नेपाल भन्ने पाठ छ। हो, यही पाठको बारेमा आज म भाइ बहिनीहरुलाई विभिन्न विषय वस्तुमा छलफल गर्नेछु। त भाइ बहिनीहरु, तपाईहरु आजको कक्षाको लागि तयार हुनुहुन्छ हैन त? ल, अब सबभन्दा पहिला म तपाईहरुलाई प्रश्न गर्न चाहन्छु। यो भन्दा अघिल्लो कक्षामा, अघिल्लो पाठमा मैले तपाईहरुलाई के कुराको बारेमा छलफल गरेको थिएँ भन्दा नेपालको भौगोलिक विविधताको बारेमा कुरा गरेका थिएँ हैन त भाइ बहिनीहरु? हिमाल पहाड तराईको बारेमा र त्यो हिमाल पहाड तराईको विशेषताहरूको बारेमा तपाईहरुसँग मैले छलफल गरेको थिएँ। र आज भने म नेपाललाई विविधताको संगम किन भनिन्छ अथवा नेपाललाई विविधताको देश भनेर किन भनिन्छ त्यो बारेमा म तपाईहरुलाई बताउँदैछु है त भाइ बहिनीहरु। ध्यान दिएर सुन्नु होला। र त्यो सबभन्दा पहिला म तपाईहरुलाई हाम्रो देश नेपाल विविधताको संगम कसरी भयो त भन्ने बारेमा प्रश्न गर्न चाहन्छु। ल भाइ बहिनीहरु, सोध्नुहोस् त, हाम्रो देश नेपाल विविधताको संगम कसरी भयो? विविधता भनेको अनेकता भनेको कुनै पनि चीज वस्तु एक थरी मात्रै नभएर धेरै थरी हुनु, विभिन्न प्रकारको हुनु, त्यो विविधता हो हैन त? जस्तै मैले भाइ बहिनीहरुलाई भन्छु, अलिकति तपाईलाई सजिलो बनाइदिन्छु कि तपाईहरु जुन ठाउँमा बसोबास गर्नु भएको छ, तपाईको जुन गाउँ टोल समाज छिमेक छ, त्यो ठाउँको विविधता यसो हेर्नुस् त। ल, मानिसहरुकै विविधता हेर्नुस् न। तपाई बसोबास गर्ने क्षेत्रका मानिसहरु सबै एउटै जातिका हुनुहुन्छ त? हुनुहुन्न। त्यहाँ अनेक जातिका मानिसहरु हुनुहुन्छ। अनि उहाँहरुको भाषा एउटै छ त? छैन, अनेक भाषा छ। अनि संस्कृति एउटै छ त? छैन, अनेक संस्कृति छ। अनि उहाँहरुको चाडबाड, रीतिरिवाज, धर्म संस्कार फरक फरक छ। हो, यो विविधता हो। त्यसैगरी तपाई बसोबास गर्नुभएको ठाउँको जमिनमा पनि कहीँ अग्लो होला, कहीँ होचो होला, कहीँ पहाड होला, कहीँ मैदान होला, कहीँ उकालो होला, कहीँ ओह्रालो होला, त्यहाँ पनि विविधता छ। हो, यस्तै किसिमको विविधता भने हो मैले। त्यस हुनाले हाम्रो देश नेपाललाई विविधताको देश अथवा विविधताको संगम कसरी भन्न सकिन्छ त? त्यसमा मुख्य मुख्य कुराहरू के छन् त भनेर हामीले आज छलफल गर्छौँ। त भाइ बहिनीको मनमा आयो होला, हाम्रो देश सिङ्गो नेपाल, जस्तो मैले सानो एउटा गाउँ ठाउँको तपाईहरु बसोबास गरेको गाउँ ठाउँको बारेमा भने, त्यसैगरी सिङ्गो नेपालको यो विविधता के कुरामा हेर्न सकिन्छ होला त भाइ बहिनीहरु? हेर्नुस् त, मैले एउटा यहाँ तस्बिर तपाईलाई देखाएको छु। यो तस्बिरमा तपाईले के देख्नुहुन्छ? यहाँ धरातलको विविधता देख्नुहुन्छ। हेर्नुस् त, यहाँ सबैभन्दा दक्षिणपट्टि समतल परेको तराई छ, त्यहाँभन्दा माथिपट्टि अग्ला अग्ला पहाडहरू छन्, त्योभन्दा पनि माथिपट्टि अथवा उत्तरपट्टि हिमाल छ। हेर्नुस् त, यो एउटै तस्बिरमा हिमाल पहाड तराई यहाँ देखाइएको छ। भनेपछि नेपालको धरातलमा विविधता छ कि छैन त? योभन्दा अघिल्लो पाठमा पनि मैले भनेको थिएँ तपाईलाई, तराई, पहाड, हिमालको बारेमा बताएको थिएँ। नेपालमा तराई नै तराईको जस्तो समतल जमिन पनि छैन, सबै ठाउँमा पहाडै पहाड जस्तो पनि छैन, सबै ठाउँमा हिमाल जस्तो पनि छैन। हिमाल पनि छ, पहाड पनि छ, तराई पनि छ। हो, यो धरातलले विविधता भयो नि हैन? हो, त्यसै गरेर अब हाम्रो देश नेपालको क्षेत्रफलको कुरा गरौँ है त भाइ बहिनीहरु। सबभन्दा पहिला नेपालको क्षेत्रफल कति छ भाइ बहिनीहरु? भाइ बहिनीहरुलाई थाहा छ नि? नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ। फेरि भाइ बहिनीहरुको किताबमा हेर्नुस् त, के छ? यहाँ चाहिँ त्यति छैन नि तपाईको किताबमा। हेर्नुस् त, 1,47,181 वर्ग किलोमिटर छ तपाईको किताबमा। मैले चाहिँ 1,47,516 वर्ग किलोमिटर भनेको छु यहाँ। किन त भन्दा यो अहिले पछिल्लो तथ्याङ्क अनुसार, सरकारले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्क अनुसार हाम्रो देश नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ भाइ बहिनीहरु। यो भाइ बहिनीहरुको किताब छापिने बेलामा चाहिँ यो पुरानै तथ्याङ्क हामी पनि बच्चामा छँदा पढ्दै आएको छ, त्यही नै हो। र अहिले चाहिँ सरकारले नयाँ जुन क्षेत्रफल सार्वजनिक गरेको छ, यो अनुसार चाहिँ 516 वर्ग किलोमिटर छ भनेर भन्नुपर्छ है भाइ बहिनीहरु। त्यसैगरी हाम्रो देश नेपाल संसारमा सानो देशहरू मध्येको एउटा देश हाम्रो नेपाल पनि हो, अथवा क्षेत्रफलको आधारमा सानो छ। तर पनि हेर्नुस् त, हाम्रो देश नेपालमा धरातलले विविधताको जस्तै उचाइमा पनि विविधता छ भाइ बहिनीहरु। हाम्रो देश नेपाल समुद्र सतहबाट 60 मिटरको उचाइदेखि लिएर संसारकै सबैभन्दा अग्लो सगरमाथा जुन 8,848.86 मिटरमा रहेको छ, त्यो समेत
नेपालमै पर्छ भन्नाले 60 मिटरको उचाइदेखि लिएर 8848.86 मिटरसम्म हाम्रो देश नेपाल पर्दो रहेछ। त्यो उचाइमा पनि विविधता छ। यहाँ पनि यो सगरमाथाको उचाइ भाइबीनको किताबमा 8848 मिटर मात्रै छ। यो 8848.86 मिटर चाहिँ नेपालको हाम्रो सगरमाथाको उचाइ चाहिँ बढेको कुरा सरकारले सार्वजनिक गराएको पछिल्लो तथ्याङ्क अनुसार चाहिँ यो हो। त्यस हुनाले भाइबीनको किताबमा त्यो पुरानो तथ्याङ्क भए पनि भाइबीहरूले यसलाई चाहिँ सम्झिनुपर्ने हुन्छ है त, किनभने सरकारले हामीलाई जानकारी गराएको पछिल्लो तथ्याङ्क हो। अब हाम्रो देश नेपाल विविधताको सङ्गमको कुरा गर्दा हेर्नुहोस् त भाइबीहरू, हाम्रो देश नेपालको दक्षिणमा तराईदेखि उत्तरमा हिमालसम्म पुग्दा विभिन्न प्रकारका भूस्वरूपहरू देखिन्छन्। यो कुरा त मैले अघिल्लो पाठमा पनि तपाईँहरूलाई बताइसकेको छु। दक्षिणतिर तराईको समतल भूमि छ, त्यहाँभन्दा माथितिर बिचमा पहाड छ हैन, अनि त्यसपछि आएर उत्तरमा हिमाल छ। विभिन्न किसिमका भूस्वरूपहरू छन् हैन। त्यस्तै गरी हावापानी पनि फरक फरक छ। तराईमा गर्मी हावापानी छ, पहाडमा न्यानो हावापानी छ र हिमाली क्षेत्रमा चिसो हावापानी छ। र त्यो हावापानी अनुसार वनस्पति पनि फरक फरक छ नि हैन त। जस्तै तराईमा उष्ण सदाबहार जङ्गल पाइन्छ, सधैँ हरियो रहने जङ्गल, घना जङ्गल, ठुला ठुला रुखहरू, मोटा मोटा रुखहरू, कडा कडा रुखहरू, त्यस्तो खालको विशेषता भएका जङ्गल तराईमा पाइन्छ भने पहाडमा पतझर जङ्गल पाइन्छ, वर्षको एकपटक पात झर्ने स्वभाव भएका रुख बिरुवाहरू पाइन्छ भने हिमालमा सल्लो, धुपी, गुराँस जस्ता कोनधारी जङ्गलहरू पाइन्छन् जुन नरम काठको रूपमा चिनिन्छन्। हेर्नुहोस् त, वनस्पतिमा पनि विविधता छ हैन त। त्यसैले नेपाल विविधताको सङ्गम भएन त भाइबीहरू। हरेक कुरामा विविधता, धरातलीय स्वरूपमा पनि विविधता, धरातलको उचाइमा पनि विविधता, हावापानीमा पनि विविधता, वनस्पतिमा पनि विविधता छ कि छैन त? छ नि हो। त्यस्तै गरी अब विविधताको सङ्गम अब अर्को कुराबाट पनि भन्न सक्छौँ। हेर्नुहोस् त भाइबीहरू, हाम्रो देश नेपालका मानिसहरूको वेशभूषा हेर्नुहोस् त, लवाई खवाई पहिरनहरू हेर्नुहोस् त फरक फरक छ। विभिन्न जातिको आफ्नै किसिमको वेशभूषा छ, आफ्नै किसिमको परम्परा छ हैन। भौगोलिक विशिष्टता भएकै कारण नेपालमा अनेक जाति, सांस्कृतिक स्वरूप, प्राकृतिक सम्पदामा पनि विविधता रहेको छ भाइबीहरू। संस्कृतिमा विविधता छ, जातिमा विविधता छ, सम्पदामा पनि विविधता छ। यो कारणले पनि हाम्रो देश नेपाल एउटा विविधताको सङ्गम हो भनेर भन्न सकिन्छ भाइबीहरू। त्यस्तै गरी अर्को नेपालको जलवायुको कुरा गरौँ। अघि नै पनि मैले भने जलवायु अति ठन्डादेखि अति गर्मीसम्म छ। तराईतिर एकदमै गर्मी छ, हिमालतिर असाध्यै जाडो छ, पहाडतिर न्यानो छ हैन, अनि अग्लोदेखि होचोसम्म जमिन छ भन्नाले त हाम्रो देश नेपालमा यो हावापानी र धरातलीय उचाइको पनि विविधता छ। हेर्नुहोस् त भाइबीहरू, यो मैले एउटा जुन देखाइरहेको तस्बिर छ हेर्नुहोस् त, यहाँनिर समतल जमिन छ, यहाँ मानिसहरू बसेका छन्, यहाँ पहाड छ, कहीँ भिरालो छ, कहीँ ओह्रालो छ, कहीँ खोज छ, कहीँ कस्तो कस्तो। हेर्नुहोस् सबै ठाउँ एकनासको छैन नि त। कुनै ठाउँमा मान्छे बस्न लायकको ठाउँ छ, कुनै ठाउँमा मान्छे बस्न नहुने ठाउँहरू छन्, कहीँ कस्तो ठाउँ पछि फरक फरक छ, क्षेत्र पछि फरक फरक किसिमको अवस्था छ। यो हेर्नुहोस् त, कहीँ समतल जमिन छ, सम्म जमिन छ। यसरी यो धरातलीय स्वरूपमा पनि हामीले विविधता पाउन सक्छौँ। र त्यस्तै गरी भौगोलिक विविधताले गर्दा सामाजिक, आर्थिक, सांस्कृतिक, प्रशासनिक र राजनीतिक रूपमा समेत विविधता ल्याएको छ भाइबीहरू। हाम्रो भौगोलिक विविधताले गर्दा हिमाल, पहाड, तराईको कारणले गर्दा त्यहाँ बसोबास गर्ने मानिसको सामाजिक, आर्थिक, सांस्कृतिक क्रियाकलापहरू पनि फरक छ। त्यस्तै राजनीतिक र प्रशासनिक क्षेत्रमा समेत विविधता आएको छ। त्यसै गरी प्राकृतिक वातावरणको विविधताले पशुपन्छीमा विविधता छ। पशुपन्छी पनि हिमालमा छुट्टै किसिमका पशुपन्छीहरू पाइन्छन्, तराईमा छुट्टै किसिमका पशुपन्छीहरू पाइन्छन्, पहाडमा छुट्टै किसिमका पशुपन्छीहरू पाइन्छन्। तराईमा पालिने अथवा पाइने पशुपन्छी हिमालमा पाइँदैनन्, हिमालमा पाइने पशुपन्छी तराईमा पाइँदैनन्। हेर्नुहोस् त, यो आफ्नै भौगोलिक प्रदेशको आफ्नै विशेषता रहेको छ है। त्यसै हुनाले त्यहाँका मानिसको जनजीवन पनि फरक फरक छ। हेर्नुहोस् त, यो विविधताको एउटा कुरालाई झल्किने किसिमको यहाँ यो तस्बिरले पनि देखाउँछ। यहाँ विभिन्न किसिमका कीट पतङ्गदेखि लिएर साना साना किराहरूदेखि लिएर चराचुरुङ्गीहरूदेखि लिएर जीवजन्तुहरूदेखि लिएर मानिसहरूदेखि लिएर ठाउँ अनुसार फरक फरक छ। त्यसैले नेपाल एउटा विविधताको सङ्गम हो भाइबीहरू। अब नेपाल विविधताको सङ्गम हो भन्ने कुरा त मैले भाइबीहरूलाई धेरै कुराबाट मैले यहाँ देखाएँ, धेरै कुराबाट बताएँ। अब एउटा भिडियो हेर्ने त
हेर्नुहोस् है त भाइ बहिनीहरू, एउटा रमाइलो भिडियो छ, अत्यन्तै सुमधुर सङ्गीत छ यसमा। यो विविधताको सङ्गम नेपाललाई बुझाउने किसिमको यो भिडियो तपाईँ हेर्नुहोस् र के कुरामा विविधताहरू छ त्यो तपाईँले बुझ्नुहोस् र त्यसपछि तपाईँले छर्लङ्ग थाहा पाउनुहुन्छ के छ त विविधता, कस्तो कस्तो विविधताहरू छ त, यो भिडियोबाट हेर्नुहोस् है त।
भाइ बहिनीहरू यो भिडियो हेर्नुभयो नि होइन, यो भिडियोमा जुन सुमधुर सङ्गीत थियो नि, 100 थरी बाजा एउटै ताल, 100 थरी गोडा एउटै चाल। हेर्नुहोस् त भाइ बहिनीहरू, विविधताको सङ्गम नेपाल भनेकै हो। हाम्रो देशमा विविध किसिमका धर्म, संस्कृति, परम्परा, रीतिरिवाज छन् होइन। हो, यो कुरा भए तापनि हामी एकताको सूत्रमा रहेका छौँ नि त। हो, यो कुरा भिडियोबाट देख्नुभयो र यहाँ विविध किसिमका विविधताहरू देख्नुभयो। अब म तपाईँहरूलाई यही कुराको आधारमा नेपालको विविधतालाई एउटा चार्टबाट देखाउँछु है त भाइ बहिनीहरू। हेर्नुहोस् है त, राम्रोसँग अझ प्रष्ट हुन्छ नेपालको विविधता। कुन कुन कुरामा विविधता छ त? हेर्नुहोस् त, नेपालको विविधता एउटा भौगोलिक विविधता, अघि मैले भनेका कुराहरूलाई यहाँ छुट्याउने हो भने एउटा भौगोलिक विविधता छ। अर्को प्राकृतिक विविधता छ, प्रकृतिमा पनि विविधता छ है, प्राकृतिक विविधता। त्यस्तै गरी अर्को कृषिजन्य विविधता, अर्को विविधता सांस्कृतिक विविधता, त्यस्तै गरी अर्को विविधता जातीय विविधता। हामी एउटै जात जातिका मात्रै छैनौँ, विविध जात जातिका छौँ नि होइन, यो जातीय विविधता। त्यस्तै गरी भाषिक विविधता अनि धार्मिक विविधता, धर्ममा पनि विविधता छ। जसरी विभिन्न भाषाभाषीका मान्छेहरू बस्छन् यहाँ, त्यसरी विभिन्न धर्म मान्ने मान्छेहरू पनि बस्छन्। त्यस्तै गरी सामाजिक विविधता र अर्को वर्गीय विविधता। यसरी हाम्रो देश नेपालमा देखिने विविधतालाई हामीले यी विभिन्न शीर्षकबाट पनि बुझ्न सक्छौँ। त भाइ बहिनीहरू, म तपाईँहरूलाई यो प्रत्येकको बारेमा फेरि एकचोटि वर्णन गर्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है त। सबभन्दा पहिला हामी भौगोलिक विविधतामा हेरौँ। भौगोलिक विविधता अन्तर्गत के छ त? अघि हामीले भनिसकेका छौँ, कुरा त्यही नै हो। भाइ बहिनीहरूको पाठमा छ, एउटै देशमा हिमाल छ, पहाड छ, तराई छ, वन जङ्गल छ, नदीनाला छ, विविधता छ। भाइ बहिनीहरू, संसारको थोरै मात्रै देशमा त्यस्तो हुन्छ। एउटै देशमा सबै देशमा पहाड, हिमाल, तराई हुने भन्ने हुँदैन। कुनै देशमा समतल जमिनी मात्रै हुन्छ, काहीँ पहाड मात्रै पनि हुनसक्छ, काहीँ हिमाल पनि हुनसक्छ। तर हाम्रो देश एउटा त्यस्तो देश हो जहाँ हिमाल पनि छ, जहाँ पहाड पनि छ, जहाँ तराई पनि छ। त्यस्तै गरी वन जङ्गल, नदीनालाहरू पनि विभिन्न किसिमका छन्। काहीँ ठुला नदी छन्, काहीँ साना नदी छन्, काहीँ स्थायी नदी छन्, काहीँ अस्थायी नदी छन्, काहीँ ठुल्ठुला जङ्गल छन्, काहीँ जङ्गल पातलो छ, काहीँ जङ्गलै छैन। यस्तो किसिमको विविधता छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यो भौगोलिक विविधता। हिमाल देख्नुभयो, यहाँ समतल मैदान देख्नुभयो, यस्तो अग्लो संसारकै अग्लो चुचुरो सगरमाथा पनि यही देशमा छ। अनि सम्म परेको समुद्र सतहबाट 60 मिटरको उचाइमा रहेको समतल तराई पनि यही छ है। त्यस्तै गरी भौगोलिक विविधतामा तराई प्रदेश छ, जुन यो समतल तराई। पहाडी प्रदेश हेर्ने भने यो यस्ता अग्ला पहाडहरू छन् होइन, अनि बेसी उपत्यकाहरू छन् र हिमालमा अग्ला हिमालमा हिउँ पर्ने यस्तो ठाउँहरू पनि छ। भनेपछि यो भौगोलिक विविधता हो। त्यस्तै गरी प्राकृतिक विविधताको कुरा गर्ने हो भने वातावरणीय विविधता हेरौँ। प्राकृतिक विविधताभित्र वातावरणीय विविधता, हिमाल, पहाड र तराईमा विभिन्न प्रकारको वातावरण रहेको पाइन्छ। जस्तै हावापानीमा विविधता, अब गर्मीदेखि अति जाडो हुने हावापानी पाइन्छ। हिमालमा जाडो हुन्छ, पहाडमा न्यानो हुन्छ, तराईमा गर्मी हुन्छ। त्यस्तै जीवजन्तुमा विशिष्टता छ। तराईमा पाइने जीवजन्तु, पहाडमा पाइने जीवजन्तु, हिमालमा पाइने जीवजन्तु र जनावरहरूमा विविधता रहेको छ कि छैन त भाइ बहिनीहरू? जस्तै मैले अघि नै पनि भनिसकेँ, तराईमा पाइने जीवजन्तुहरू हिमालमा पाइँदैन, हिमालमा पाइने जीवजन्तुहरू तराईमा पाउन सकिँदैन, किनभने त्यहाँको हावापानी सुहाउँदो हुनु पर्यो। हिमालमा जाडो हावापानी खप्न सक्ने, जाडो हावापानी सहन सक्ने जीवजन्तुहरू हुन्छन्, प्राणी वनस्पतिहरू त्यहाँ हुन्छन् भने तराईमा गर्मी हावापानी खप्न सक्ने, पानी धेरै खप्न सक्ने त्यस्ता जीवजन्तु, प्राणी वनस्पतिहरू त्यहाँ हुन्छन्। त्यस हुनाले रुख बिरुवा, जीवजन्तु, प्राणी वनस्पतिमा विविधता छ नेपालमा। एउटै देश नेपाल हो, तर त्यहाँ हरेक चिजमा, हरेक वस्तुमा विविधता छ है। अब त्यस्तै कृषिजन्य विविधताको कुरा गर्ने भने पहाडमा हुने कृषि, तराईमा हुने कृषि र हिमालमा हुने कृषि र त्यहाँ लगाइने बालीनालीहरू, खेतीपातीहरू फरक किसिमको रहेको छ भाइ बहिनीहरू है। हाम्रो देश नेपालमा सबै ठाउँमा एकै नासको खेतीपाती हुँदैन। पहाडमा धान, गहुँ, मकै लगाइन्छ भने तराईमा धान र गहुँको खेती हुन्छ, हिमालमा फेरि आलुको खेती हुन्छ होइन, जौको खेती हुन्छ। यसरी बालीनालीमा पनि कृषि क्रियाकलापहरू पनि फरक पाइन्छ। त्यस्तै गरी संस्कृतिमा पनि विविधता। संस्कृतिमा फरक जातिहरू बसोबास गर्ने भएको हुनाले धर्म, संस्कार, संस्कृतिमा
हामी रमाएर बसेका छौँ। अघि गीतमा भनेको जस्तो जुन अघि भिडियो देखाएँ त्यो गीतमा त्यो जुन एउटा गीत बजेको थियो, गीतको सङ्गीत बजेको थियो, त्यहाँ भने जस्तै एउटै भावनामा रहेको छ। हामी विभिन्न जाति धर्म संस्कार रहे पनि रहनसहन मेला पर्व जात्रा मात्रा आफ्नै किसिमको छ, पहिरन आफ्नै किसिमको छ, खानपान आफ्नै किसिमको छ, नाचगान आफ्नै किसिमको छ, बाजागाजा आफ्नै किसिमको छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ नेपालमा विविध किसिमको संस्कृतिको झलक मैले एउटा दुईवटा मात्रै यहाँ लिएर आएको छु। हेर्नुहोस् त, यो हाम्रो देश नेपालमा का विविध संस्कृतिको झलक हो। यो एउटा छोटो झलक, यस्ता थुप्रै छन् भाइ बहिनीहरू है। यो यसबाट पनि संस्कृतिमा पनि हाम्रो देशमा विविधता छ। त्यस्तै गरी जातीय विविधता त मैले सुरुमै भाइ बहिनीहरूलाई भनिसकेँ। भाइ बहिनीहरू, तपाईँहरूको टोल छिमेकमा, तपाईँहरूको गाउँठाउँमा, गाउँ समाजमा कुन कुन जात जातिका मानिसहरू बसोबास गर्नुहुन्छ? त्यहाँ विभिन्न जात जातिका मान्छेहरू बसोबास गर्नुहुन्छ नि, होइन त? हाम्रो देश नेपालमा 59 जनजाति छन् भनेर सरकारले घोषणा गरेको छ र 125 भन्दा बढी जातिहरू रहेका छन् भाइ बहिनीहरू नेपालमा है। र करिब नेपालमा 123 भाषा बोलिन्छ भनेर भनिएको छ। भन्नाले त हेर्नु त, यति सानो मुलुकमा 125 भन्दा बढी जाति रहेको र 123 भन्दा बढी भाषा बोलिने भन्नाले त कति विविधता रहेछ त, होइन? हेर्नुहोस् त, यो नेपालको नक्सामा नेपालभित्रका नागरिकहरू विभिन्न आफ्नै वेशभूषामा देखेको, हरेक जाति अनुसार आफ्नो वेशभूषामा उहाँहरू हुनुहुन्छ है। यसले के देखाउँछ त भन्दाखेरि नेपाल चाहिँ विभिन्न जात जाति भाषा भाषीहरू मिलेर बसेको एउटा साझा फुलबारी हो भन्ने कुरा यहाँबाट प्रष्ट हुन्छ। त्यस्तै गरी धार्मिक विविधता, नेपालमा हिन्दू धर्म मान्ने मानिसहरू पनि बस्नुहुन्छ, बौद्ध धर्म मान्ने मानिसहरू पनि बस्नुहुन्छ, किराँत धर्म मान्ने मानिसहरू बस्नुहुन्छ, मुस्लिम धर्म मान्ने मानिसहरू बस्नुहुन्छ, क्रिस्चियन, जैन, सिख, बहाई लगायत धेरै धर्म मान्ने मानिसहरू नेपालमा बसोबास गर्नुहुन्छ। भनेपछि नेपालमा एउटै जाति, एउटै भाषा, एउटै धर्मका मान्छेहरू हुनुहुँदो रहेछ। अलग अलग जाति, भाषा, धर्मका मानिसहरू बसोबास गर्ने रहेछन्। यसबाट धार्मिक विविधता पनि यहाँ छ भन्ने कुरा बुझिन्छ। हेर्नुहोस् त, आफ्नो धर्म संस्कृति अनुसार क्रियाकलापहरू गरिरहेको यसले सङ्केत गर्छ। यो तस्बिरले हेर्नुहोस् त, यो किराँत भयो, यो बुद्ध धर्म भयो, हिन्दू धर्म भयो, यो मुस्लिम धर्म भयो, यो क्रिस्चियन धर्मकोलाई सङ्केत गर्छ यसले है। अब त्यसै गरी सामाजिक विविधता, हाम्रो देश नेपालमा सामाजिक विविधता पनि छ। भाषा संस्कृतिमा भएको विविधताले सामाजिक विविधताको प्रतिनिधित्व गरेको छ भाइ बहिनीहरू। हरेक जातिका आफ्नै प्रकारका सामाजिक पहिचान छन्, संस्कारहरू छन्, रीतिरिवाजहरू छन्, चालचलनहरू छन्। हेर्नुहोस् त, यसले यो सामाजिक विविधतालाई झल्काउँछ। यसले पनि पहिरन आफ्नै किसिमको छ, संस्कृति आफ्नै किसिमको छ। भनेपछि यो सामाजिक विविधता, परम्परा जस्तो मानिसहरू जन्मिँदाखेरि गर्ने जन्मकर्म, विवाह व्रतबन्धका कर्महरू भयो, मृत्युपछि गर्ने विभिन्न किसिमका संस्कारहरू भयो, आफ्नै किसिमको छ, फरक फरक किसिमको छ हो। यो पनि सामाजिक विविधताभित्र हामीले पर्छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी भाइ बहिनीहरू, अर्को विविधता हाम्रो देश नेपालको वर्गीय विविधता। वर्गीय विविधतामा के पर्छ होला त भाइ बहिनीहरू? सोध्नुहोस् त, वर्गीय विविधताभित्र के पर्छ? वर्गीय विविधताभित्र नेपालमा अति धनीदेखि अति गरिबसम्मका मानिसहरू बसोबास गर्दछन् भाइ बहिनीहरू। धनी पनि असाध्यै धनी छन् र गरिबमा पनि अत्यन्तै गरिब मान्छेहरू पनि छन्। हाम्रो देश नेपालमा गरिब र धनीको बीचको दूरी एकदम बढिरहेको छ। धनी एकदम धनी मान्छेहरू पनि छन् र गरिबमा बिहान बेलुका 2 छाक खानालाई पनि बिहान बेलुकाको खाना खान पनि धौधौ पर्ने मान्छेहरू पनि छन्। भने यो विविधता पनि एक किसिमको विविधता। यो राम्रो विविधता त होइन भाइ बहिनीहरू, तर पनि यो पनि एउटा विविधता हो नि त, होइन? हेर्नुहोस् त, यहाँ कोही बिहान बेलुका दिनभरि यो भारी बोकेर श्रम गरेर खानुपर्ने मान्छेहरू छन्, कसैका यत्रा घरहरू छन् र कसैका योभन्दा पनि, यो त गाउँको घर भयो, कसैको सहरमा घरहरू छन्, कसैको सहरमा पनि 2-4वटा घरहरू होलान्, कसैका उद्योग कल कारखानाहरू होलान्, कोही चाहिँ त्यही उद्योग कल कारखानामा काम गर्ने जामी मजदुरहरू होलान्, होइन? हो, यो हिसाबले भन्नाले आर्थिक स्थिति त फरक पऱ्यो नि त, होइन? कमजोर आर्थिक स्थिति भएका मानिस र उच्च आर्थिक स्थिति भएका मानिस, मध्यम आर्थिक स्थिति भएका मानिसहरू यहाँ बसोबास गर्दछन्। देश एउटै हो, नेपालै हो। भनेपछि यहाँ पनि वर्गीय विविधता पनि छ।
यसरी हाम्रो देश नेपाललाई विविधताको सङ्गम नेपाल भनेर भनिनुको पछाडिको कारण यो हो भाइ बहिनीहरू। त अब भाइ बहिनीहरूले बुझ्नुभयो नि होइन त, हाम्रो देश नेपालको लाई किन विविधताको सङ्गम भनिएको रहेछ त? सम्झिनुभयो भाइ बहिनीहरू? सम्झिनुहोस् त, किन विविधताको सङ्गम भनिएको रहेछ, के कुराको कारणले रहेछ त? मैले तपाईँहरूलाई अहिले के कुराको बारेमा बताएँ भन्दा भाइ बहिनीहरू, विविधताको हाम्रो देश नेपाललाई विविधताको सङ्गम भनिनुको पछाडि धेरैवटा कुराहरू, धेरैवटा कारणहरू छन्। जस्तै अब मैले तपाईँहरूलाई फेरि यो अघि भनेकै कुराहरूलाई संक्षेपमा म बताउँछु है त भाइ बहिनीहरू। सबभन्दा पहिला मैले तपाईँहरूलाई यो याद राखेँ, हेर्नुहोस् त, यो के छ? विश्वको सर्वोच्च शिखर। एउटा विविधताको कुरा गर्ने हो भने हाम्रो देश नेपालको विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ पहिला 8,848 मिटर थियो र अहिले 8,848.86 मिटर छ। यो कुरा मैले तपाईँहरूलाई बताएँ। भन्नाले हाम्रो देश नेपाल 60 मिटरको उचाइदेखि लिएर 8,848.86 मिटरको उचाइसम्म रहेको छ। भन्नाले यो पनि एउटा विविधता हो, यो पनि विविधता हो नि, धरातलले उचाइको विविधता है। यो कुरा मैले तपाईँहरूलाई बताएँ। त्यस्तै गरी अर्को कुरा, हेर्नुहोस् त, नेपालको कुल क्षेत्रफल, नेपाल सानो देश हो र नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भनेर भाइ बहिनीहरूको किताबमा लेखिएको छ है। र अहिले पछि भर्खरै हालसालै सरकारले उपलब्ध गराएको तथ्याङ्क अनुसार चाहिँ नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर छ भाइ बहिनीहरू है। यो कुरा पनि हामीले थाहा पाइराख्नु पर्यो। मैले अघि तपाईँहरूलाई भनेको कुरा यहाँ अहिले सारांशमा मैले बताउँदैछु। अब विविधताको कुरा गर्दा, हाम्रो देश नेपालको विविधताको कुरा गर्दा, हाम्रो देश नेपालमा धरातलीय स्वरूपमा विविधता छ हैन त? हेर्नुहोस् त भाइ बहिनीहरू, धरातलीय स्वरूपमा विविधता। कसरी धरातलीय स्वरूपमा विविधता छ? भाइ बहिनीहरू कुन प्रदेशमा बस्नुहुन्छ अथवा कुन धरातलीय क्षेत्रमा बस्नुहुन्छ त? जस्तो म पहाडी क्षेत्रमा बस्छु हैन, कुनै कोही तराई क्षेत्रमा बसोबास गर्नुहुन्छ होला, कोही हिमालमा बस्नुहुन्छ। अर्थात् हाम्रो देश नेपालमा तराई छ, तराईको समतल जमिन पनि छ, पहाडको अग्लो उचो जमिन पनि छ, डाँडा काँडा भएको, हिमाल अग्ला अग्ला हिमाल जहाँ हिउँ पर्छ, सधैँ चिसो हुन्छ त्यो ठाउँ पनि छ। पनि धरातलीय विविधता, धरातलीय स्वरूपमा विविधता छ है। हो, यो कुरा पनि भाइ बहिनीले सम्झिनु भयो होला। त्यस्तै गरी अर्को विविधता, हेर्नुहोस् त भाइ बहिनीहरू, जलवायुमा विविधता। हाम्रो देश नेपालमा जलवायुमा पनि विविधता छ। के छ त? कहीँ गर्मी छ, कहीँ न्यानो छ, कहीँ जाडो छ, चिसो छ, ठन्डा छ है। जस्तै कहाँ जाडो हुन्छ? हिमाली क्षेत्रमा जाडो हुन्छ। कहाँ न्यानो हुन्छ? पहाडी क्षेत्रको हावापानी प्राय वर्षैभरि न्यानो हुन्छ। कहाँ गर्मी हुन्छ? तराई क्षेत्रमा प्राय वर्षैभरि गर्मी हुन्छ। भनेपछि एउटै देश, कुनै ठाउँमा एकदमै गर्मी वर्षैभरि, कुनै ठाउँमा एकदमै न्यानो किसिमको हावापानी, कुनै ठाउँमा एकदमै चिसो हावापानी। हेर्नुहोस् त, एउटै देशभित्र फरक फरक किसिमको हावापानी पाइयो नि। हो, यो पनि जलवायु भनेको, हावापानी भनेको त्यो देशमा पनि विविधता देखियो। त्यसै गरी अर्को विविधता केमा देखियो त? हेर्नुहोस् त भाइ बहिनीहरू, पशुपन्छीमा विविधता। हाम्रो देश नेपालमा पशुपन्छीहरू, जङ्गली पशुपन्छी पनि अनि घरपालुवा पशुपन्छी पनि फरक फरक ठाउँमा फरक फरक किसिमका पशुपन्छीहरू पाइन्छन्। हिमाल, पहाड, तराईमा फरक फरक किसिमका पशुपन्छीहरू पाइन्छन्। जस्तै तराईमा हात्ती, गैँडा, बाघ, अर्ना, नीलगाई पाइन्छ, मृगहरू पाइन्छन् भने, अन्य पहाडी क्षेत्रमा बाँदरहरू पाइन्छन्, त्यस्तै गरी दुम्सीहरू पाइन्छ, त्यस्तै बनेलहरू पाइन्छन् हैन। हिमाली क्षेत्रमा हिमचितुवाहरू पाइन्छन् हैन, पाण्डाहरू पाइन्छन्। यसरी फरक फरक किसिमको, अनि चौरी गाईहरू पाइन्छन् हिमाली क्षेत्रमा, भेडा च्याङ्ग्राहरू पाइन्छन् हैन। तराईमा भैँसी पाइन्छन्, गाई पाइन्छ। यसरी घरपालुवा र जङ्गली जन्तुहरू पनि फरक फरक ठाउँमा फरक फरक पशुपन्छीहरू पाइन्छन्। यो पनि विविधता भयो। त्यस्तै गरी अब वनस्पतिमा विविधता। हेर्नुहोस् त भाइ बहिनीहरू,
वनस्पति। अब वनस्पतिको कुरा गर्दा नेपालमा उष्ण सदाबहार जङ्गल पनि पाइन्छ। उष्ण सदाबहार जङ्गल भने भाइ बहिनीलाई थाहा छ, अघि भर्खर मैले बताइसकेँ, तराईमा पाइने जङ्गल, बढी गर्मी र बढी वर्षा हुने ठाउँमा पाइने जङ्गललाई उष्ण सदाबहार जङ्गल भनिन्छ। यो जङ्गल चाहिँ सधैँ हरियो रहन्छ र मोटा मोटा रुखहरू, अग्ला अग्ला रुखहरू, कडा रुखहरू, जस्तो अग्राख भन्ने सुन्नुभएको छ नि, हो सालको रुखहरू, त्यस्तो कडा रुखहरूको जङ्गलहरू पाइन्छ, त्यस्तो पनि छ। अनि पतझर जङ्गल, पहाडमा न्यानो हावापानी पाइने ठाउँमा पाइने पतझर जङ्गल, वर्षको एकपटक रुखका पातहरू झर्ने, रुखहरू मरेको जस्तो देखिने, अनि फेरि चैत वैशाख लागेपछि पालुवाहरू पलाएर हरियो भएर आउने, त्यस्तो पतझर जङ्गल पनि पाइन्छ। त्यस्तै गरी हिमाली क्षेत्रतिर चाहिँ कोनधारी जङ्गल पाइन्छ। चिसो, जहाँ चिसो छ, पानी कम पर्छ, त्यस्तो ठाउँमा चाहिँ कोनधारी जङ्गल छ। कोनधारी जङ्गलका काठहरू अत्यन्तै नरम हुन्छन् भाइ बहिनीहरू, जस्तै सल्लो, धुपी, गुराँस सुन्नुभएको छ नि, हो त्यो नरम काठहरू पाइने कोनधारी जङ्गल। भनेपछि एउटै देशभित्र कडा काठहरू पाइने, अग्ला मोटा रुखहरू पाइने जङ्गल पनि छ, पतझर जङ्गल पनि छ, कोनधारी जङ्गल पनि छ। भने जङ्गलमा नि विविधता देखियो। त्यस्तै गरी अर्को जनजातिमा विविधता, यो पनि मैले अघि तपाईँलाई बताइसकेँ। जनजातिमा विविधता, हाम्रो देश नेपालमा 125 भन्दा बढी जातिका मानिसहरू बसोबास गर्छन् हैन। हाम्रै वरिपरि समाजमा 125 भन्दा बढी जात जातिका मान्छेहरू बस्छन् हैन भाइ बहिनीहरू। त्यस हुनाले हाम्रो देश नेपालमा चाहिँ यो जातीय विविधता पनि छ हैन। तपाईँ हाम्रै गाउँ टोल छिमेक वरिपरि हाम्रै कक्षामा हेर्नु, तपाईँहरूको कक्षामा हेर्नुहोस् त, तपाईँहरूको कक्षामा पनि विभिन्न साथीहरूको विभिन्न थर छ नि हैन। अनेक जात जातिका हाम्रो साथीहरू एउटा कक्षामै पनि भेट्न सक्छौँ। भनेपछि सिङ्गो देशमा पनि त्यस्तै किसिमका विविध जात जातिका मान्छेहरू छन्। कति छन् त? 125 भन्दा बढी जातिका मान्छेहरू बस्छन्। यो पनि विविधता भयो। त्यस्तै गरी अर्को भाषिक विविधता, हाम्रो देश नेपालमा देश सानो भए तापनि यहाँ 123 भन्दा बढी भाषा बोलिन्छ हैन। 123 भन्दा बढी भाषा नेपालमा बोलिन्छ भने हेर्नुहोस् त, यति सानो देशमा यति धेरै भाषा बोलिन्छ भने त भाषामा पनि कति विविधता छ त है। यो पनि अर्को विविधता भयो। र त्यस्तै गरी अर्को सांस्कृतिक विविधता। अब संस्कृतिमा पनि विविधता छ भाइ बहिनीहरू हैन, जुन अघि नै भनिसक्यो त्यसैको सारांश मैले बताइरहेको छु है। जस्तो हाम्रो जात्रा मात्राहरू फरक छ, चाडपर्व फरक छ, रहनसहन फरक छ, मेला पर्व फरक छ। हिमाल पहाड तराईमा मनाइने जात्रा मात्रा चाडपर्व फरक छ हैन। त्यस्तै गरी जात अनुसार चाडपर्वहरू फरक छ। धर्म संस्कार, मृत्यु संस्कार, जन्म संस्कार पनि फरक किसिमको छ। यो संस्कृतिमा पनि फरक पर्नु हो। र अर्को मैले अन्तिममा यहाँ बनाएको छु धर्म। हेर्नुहोस् त भाइ बहिनीहरू, धर्ममा पनि हाम्रो देश नेपालमा एउटै धर्म मान्ने मान्छेहरू मात्रै हुनुहुन्न। हिन्दू धर्म मान्ने मान्छेहरू पनि छन्, बौद्ध धर्म मान्ने मान्छेहरू पनि छन्, किराँत धर्म मान्ने मान्छेहरू छन्, मुस्लिम धर्म मान्ने मान्छेहरू छन्, क्रिस्चियन धर्म मान्ने मान्छेहरू पनि छन्। यसरी हाम्रो देश नेपाललाई हामीले विविधताको सङ्गम भन्नुको पछाडिको कारण यो हो भाइ बहिनीहरू, किनभने हरेक कुरामा विविधता छ। हो यो कुरा तपाईँलाई मैले अलिकति प्रश्न होस् भनेर बुँदागत रूपमा टिप्पण गरेँ। के कुराको बारेमा भन्नुपर्ने भयो त? धरातलको उचाइको आधारमा, जलवायुको आधारमा, पशुपन्छीको आधारमा, धरातलेश्वरको आधारमा, वनस्पतिको आधारमा, जनजातिको आधारमा, संस्कृतिको आधारमा, भाषाको आधारमा, धर्मको आधारमा हामीले विविधता पाउन सक्छौँ। अझ योभन्दा पनि थुप्रै विविधताहरू तपाईँले पनि पाउन सक्नुहुन्छ। तपाईँकै बसोबास गरेको क्षेत्रमा, त्यहाँ बसोबास गर्ने क्षेत्रमा तपाईँले देखेको धरातलको विविधता अथवा जातिका विविधताहरू, अरू केही कुराहरू नयाँ छन् भने भाइ बहिनीहरूले खोजी गर्न सक्नुहुन्छ। र मुख्य विविधता चाहिँ यही नै हो। ल त भाइ बहिनीहरू, आजको पाठमा मैले तपाईँहरूलाई विविधताको सङ्गम नेपाल भन्ने पाठको बारेमा मैले तपाईँहरूलाई कसरी नेपाल विविधताको सङ्गम भयो भन्ने कुरा धेरै उदाहरण, धेरै प्रमाणहरू दिएर तपाईँहरूलाई बताएँ। र यसबाट तपाईँहरूले नेपाल एउटा विविध, एउटा साझा, एउटा राम्रो फुलबारी जस्तै रहेछ हैन। एउटा ठुलो फुलबारीमा धेरै किसिमका फुलहरू, धेरै जात जातिका फुलहरू फुलेका हुन्छन् र त्यसले बगैँचालाई कसरी सजाएर राम्रो बनाएको हुन्छ नि। हो त्यस्तै गरी हाम्रो देश नेपाललाई पनि एउटा विभिन्न जात जाति, धर्म, संस्कृति, विविधताको फुलबारीको रूपमा हामीले लिन सक्छौँ। र त्यसरी हाम्रो नेपाल चाहिँ सजिएको छ। हामी सबै मिलेर बसेका छौँ, एकअर्कालाई सहयोग गरेका छौँ भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ। ल त भाइ बहिनीहरू, आजको हाम्रो समय
सकिएको छ र हामी अर्को कक्षामा भेटौँला। आजलाई यति नै। हस्त नमस्कार।